Sponsored by पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer। नमस्कार, स्वागत छ विकास सम्बन्धी छलफल, बहस र विभिन्न सामग्रीहरूको दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा। स्थानीय निकाय विकासको पहिलो आधार हो, जहाँबाट सुरु हुन्छ आम जनताको पहिचानदेखि विकाससम्मका गतिविधिहरू। जे काम गर्न पनि जनताको पहिलो खुड्किलो हो स्थानीय निकाय। जनप्रतिनिधिविहीन स्थानीय निकायमा थुप्रै समस्याहरू छन्। 16 जिल्लाका 80 युवाहरूले राजधानीमा स्थानीय निकायमा देखिएका समस्यादेखि विकास योजना गोजीबाट छानिएका विषयसम्ममा गुनासो गरे अनि यस्तो नहोस् भन्ने खबरदारी पनि। हिमालयन मानव अधिकार कर्मी समूह हिम राइट्सले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय संवादमा स्थानीय निकायको सेवा, 14औं चरणको सहभागितामूलक योजना तर्जुमा र स्थानीय निकायमा युवा सहभागिता जस्ता मुद्दामा 16 जिल्लाका 80 युवाहरूले विविध छलफल गरे। युवा सहभागिताको लागि नीति निर्माण गर्न आग्रह मात्र गरेनन्, जनजनले भोगिरहेका समस्याबारे छलफल गरे। व्यवस्थापिका संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिकी सभापति, राष्ट्रिय योजना आयोग, स्थानीय विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले युवासँग खुलेर छलफल गरे। यो स्विडिश अन्तर्राष्ट्रिय सहयोग नियोग सिडाको सहयोगमा हिम राइट्सद्वारा आयोजित यो राष्ट्रिय संवाद कार्यक्रमसम्म आइपुग्दाखेरि थुप्रै चरणहरू पार गरिसकिएको छ। विशेष गरी 3वटा जिल्ला मकवानपुर, बाँके र भोजपुर जिल्लामा गाविस तहमा नमुना गाउँ परिषद, नमुना जिल्ला परिषद, गाउँ स्तरीय सार्वजनिक सुनवाई, जिल्ला स्तरीय सार्वजनिक सुनवाई, जिल्ला स्तरीय संवाद हुँदै ती 3वटै जिल्लामा यी कार्यक्रम हुँदै आज हामी थप 15वटा जिल्लाका साथीहरू सहित आज हामी राष्ट्रिय संवादमा छलफल गर्न गइरहेका छौं। र यी कार्यक्रमहरू गर्नुको औचित्य, यो कार्यक्रम गर्नुपर्नको कारण र सँगसँगै संस्थाको पृष्ठभूमिका बारेमा जानकारी गराइदिनु हुनका लागि म सर्वप्रथम मन्तव्यका लागि यस आयोजक संस्था हिम राइट्सकी केन्द्रीय अध्यक्ष अञ्जना साक्यज्यूलाई अनुरोध गर्दछु। हामी यो प्रोग्राममा तपाईहरुलाई सबैलाई स्वागत गर्न चाहन्छु र हामीलाई एकदम खुसी लागेको छ कि तपाईहरु आउन सक्नु भएको छ। आई नो यु गाइज हैव very busy and important schedules, तर यो प्रोग्राम भनेको साच्चै स्थानीय लोकल लेभलमा के भइरहेको, तपाईहरु चाहिँ एट द टप डिसिजन मेकिङ लेभलमा हुनुहुन्छ भने उहाँहरु चाहिँ एट द ग्रासरुट लेभल के भइरहेको छ, के इश्यूजहरु चाहिँ इम्पोर्टेन्ट भइरहेको छ, के पोलिसिजहरुमा के कस्तो भइरहेको छ, उनीहरुको प्रायोरिटिजहरु के छ, त्यो चाहिँ आई थिंक इज द बेस्ट प्लेटफर्म टु रियली इन्टरेक्ट डाइरेक्टली। यसैको निम्ति हामीले चाहिँ यो डायलग, नेशनल डायलग चाहिँ हामीले गरेको हो। हाम्रो यो कार्यक्रम एउटा वन प्रोग्राम मात्रै होइन, यो चाहिँ 3 वर्षको निम्ति हामीले 2012 देखि सुरु गरेको प्रोग्राम हो। यो 2016 सम्म छ र यसमा चाहिँ मेनली के भन्दाखेरि हामीले कसरी चाहिँ स्पेशली सीमान्तकृत युवाहरूलाई र हामीले चाहिँ के गरेको छ भने पहिला मानव अधिकार को ट्रेनिङ, त्यसपछि मक भिलेज काउन्सिल, त्यसपछि पब्लिक हियरिङ गाविस लेभलमा, त्यसपछि जिल्ला मक काउन्सिल, त्यसपछि पब्लिक हियरिङ अनि त्यसको फेरि केही पछि चाहिँ पब्लिक यो के भन्छ डायलग। त्यसरी हामीले चाहिँ के भइरहेको छ पनि अलि हेर्नलाई हामीले त्यसरी गरिरहेको छौं र फाइनली हामी चाहिँ नेशनल यो के भन्छ नेशनल लेजिस्लेटिभ पार्लियामेन्ट र नेशनल डायलग गर्ने गरेको छ। सो एक्चुअली म्याक्सिमम टाइम चाहिँ म तपाईहरुलाई र पार्टिसिपेन्ट्सलाई दिन चाहन्छु। सो देयरफोर थ्यांक यू सो मच फर कमिङ एन्ड आई एम सो ह्यापी यु अल। सहभागी युवा साथीहरू, तपाईहरुमा धेरै तपाईहरु गाउँ तहदेखि वडा तहदेखि विभिन्न समूहमा एक्लै पनि विभिन्न प्रयत्नहरू कामहरू गर्दै आउनु भएको छ। स्थानीय निकायको सुशासन
पारदर्शिता जवाफदेही बनाउनका लागि तपाईँहरूको भूमिका अहम छ र तपाईँहरूले धेरै कामहरू गर्दै आउनु भएको छ र काम गर्दाखेरि तपाईँहरूले थुप्रै चुनौतीहरू समस्याहरू पनि झेल्नु भएको छ। तिनै समस्या चुनौतीहरूलाई केन्द्रीय तहका सरकारवाला जीवनसँग जोड्ने प्रयत्न हो यो राष्ट्रिय संवाद र तपाईँहरूले ती मुद्दाहरूलाई चाहिँ सहज ढङ्गले उठाइदिनु हुनेछ भन्ने अपेक्षा गर्छु। र यो संवाद सुरु गर्दाखेरि म तपाईँहरूसँगै पहिला जान्न चाहन्छु। राष्ट्रिय योजना आयोग भनेको के हो र यसका कामहरू के हुन् र स्थानीय राष्ट्रिय योजना आयोगले स्थानीय स्तरको योजना र केन्द्रीय स्तरको योजनाहरूलाई कुन आधारमा छनौट गर्छ, यसको समन्वय के हो, त्यो सम्बन्धी म उहाँहरूलाई राख्न चाहन्छु। त्यस्ता दीर्घकालीन लक्ष्य निर्धारण गर्ने, त्यस्तै मध्यमकालीन अहिले 13 योजना 3 वर्षको लागि पहिला पञ्चवर्षीय योजना बनाएको थियो, त्यसलाई अनि वार्षिक योजना बनाएर विकास निर्माण कामलाई अगाडि बढाउने लक्ष्य निर्धारण गर्ने एउटा काम गर्छ। अर्को दोस्रो चाहिँ विभिन्न निकाय बीचमा समन्वय, पोलिसीको समन्वय भयो, विभिन्न कार्यक्रमको समन्वय गर्ने काम गर्छ। त्यस्तै विकासको लागि चाहिँ विदेशी सहायता परिचालन गर्ने काम गर्छ। त्यस्तै किसिमले हामी विकास आयोजना, ठुल्ठुला विकास आयोजनाहरूको जसलाई हामी P1 प्रोजेक्ट भन्छौँ, त्यसको अनुगमन मूल्याङ्कन गर्ने काम योजना गर्छ। त्यसकारण योजना आयोग सरकारलाई सल्लाह दिने निकाय हो, सरकारको नीतिगत सल्लाह दिने निकाय हो र यसको गठन कसरी हुन्छ भन्दाखेरि खास गरी हामी बहुदलीय व्यवस्थामा छौँ। प्रत्येक पार्टीले प्रत्येक अवधिमा 5 वर्षमा जनताबाट फ्रेस म्यान्डेट दिनुपर्छ। त्यो म्यान्डेट लिने क्रममा विभिन्न पोलिटिकल पार्टिजले आफ्नो आफ्नो घोषणापत्र लिएर जनतामा जान्छ कि 5 वर्ष हामीलाई चुन्यो भने, हामीलाई भोट दियो भने यो काम गर्छु, त्यस्तो किसिमको मेनिफेस्टो लिएर जनतामा जान्छ। जुन पार्टीले बहुमत पाउँछ उसले सरकार गठन गर्छ अनि उसले नै योजना गठन गर्छ 5 वर्षको लागि। र योजनाले के गर्छ, त्यो घोषणापत्र आधारमा हुन त हामी कहाँ संविधान पनि छ, संविधानमा उल्लेखित निर्देशित छ, संविधान उल्लेखित नीतिगत व्यवस्थाहरू छ, जस्तै 3 खम्बे अर्थनी छ, महिला बालबालिकाहरूलाई विशेष सुविधा दिने कुराहरू छन् हैन। ती कुराहरूलाई योजनामा समावेश गरेर योजना बनाउने काम योजना आयोगले गर्छ। तर कार्यान्वयन गर्ने काम कसले गर्छ? लाइन मिनिस्टर, विषयगत मन्त्रालयले गर्छ। योजनाले एउटा खाका तयार गर्छ, हामी यो गर्छौँ, यसको लागि स्रोत साधन यति चाहिन्छ र हामी अनुगमन व्यवस्था यो गर्छौँ भन्ने कुरा हुन्छ। र त्यसको लागि 2 किसिमका योजना छ। एउटा केन्द्रीय स्तरका आयोजना भनेको ठुल्ठुला जस्तै मेलम्ची भयो, फास्ट ट्र्याक रोड, निजगढको अन्तर्राष्ट्रिय विमानस्थलहरू होइन, शिक्षा सिँचाइ, राष्ट्रिय गौरवका 21 आयोजना, यस्ता ठुल्ठुला आयोजनाहरू छन् जुन चाहिँ केन्द्रीय स्तरबाट मोनिटरिङ हुन्छ, अनुगमन गर्छ। तर केही जिल्ला स्तरीय आयोजना छ जुन चाहिँ जिल्लाले र जीविस नगरपालिका गाविसले कार्यान्वयन गर्छ। र यस सन्दर्भमा हाम्रो व्यवस्था के छ भन्दाखेरि स्थानीय स्वायत्त शासन, यहाँ रमेशजी पनि हुनुहुन्छ, स्थानीय स्वायत्त शासन नियममा के व्यवस्था छ भने योजना आयोगले कार्तिक मसालसम्म केन्द्रबाट मार्गदर्शन र बजेट सीमा पठाउँछ र त्यहाँबाट 14 स्टेपको जुन चाहिँ योजना तर्जुमा प्रक्रिया छ जिल्लाको पार्टिसिपेटरी सहभागिता रूपमा तयार गर्नुपर्ने, त्यो जिल्ला परिषदबाट फागुन मसालसम्म त्यहाँ पारित गरेर केन्द्रमा पठाउनु पर्ने भन्ने व्यवस्था छ। जस्तो कि राष्ट्रिय योजना आयोगले योजना छनौट गर्ने नीति त ल्याएको छ, तर पनि ती योजनालाई दबाव र पहुँचको भरमा राजनीतिकरण गरेर विभाजन गरेको पाइएको छ। यस्तो अवस्था कहिलेसम्म रहन्छ? के यो राष्ट्रिय योजना आयोगले आफ्नै नीति नियम लागू गर्न सक्दैन? किन जतातिर बलियो राजनीति छ त्यतितिर मात्रै विकास कार्यहरू अगाडि बढाइएको छ? यहाँ के खुसी लागेको छ भने तपाईँहरू युवाहरू यो विषयमा, यो चाहिँ भ्रष्टाचारको विषयमा, योजनाको विषयमा यति जागरुक भएर क्वेसन गर्न सक्ने अवस्थामा पुग्नुभयो भनेपछि अब एकदम आशालाग्दो अवस्था आयो भन्ने चाहिँ, किनभने योजना आयोग हरेक ठाउँमा, हरेक प्रोजेक्टमा, हरेक ठाउँमा पुग्न सक्दैन र मन्त्रालय पनि पुग्न सक्दैन। र त्यसका चाहिँ के भने योजना कार्यान्वयन गर्ने विशेष के भने प्रावधानहरू छन्। उपभोक्ता समिति गठन हुन्छ र त्यसमा चाहिँ के भने उपभोक्ता समितिहरूमा यहाँहरू नै संलग्न हुनुहुन्छ है। अनि त्यहाँबाट तपाईँहरूले नै रोक्ने हो, त्यहाँ चाहिँ तपाईँहरूले नै खबर दिने हो वास्तवमा यहाँ चाहिँ भ्रष्टाचार भइरहेछ, यहाँ अनियमितता भइरहेछ, यहाँ ढिलो भइरहेछ, यहाँ के अरे हुनुपर्ने स्ट्यान्डर्ड अनुसार भइरहेको छैन, नर्म्स यो हो, तपाईँहरूले किन यो पालन गर्नु भएन, ऐन कानुन यी कसरी पालन गर्नु भएन भनेर रोक्ने, त्यहाँ क्वेसन गर्ने अधिकार सम्पूर्ण तपाईँहरूलाई छ। तपाईँहरूले यदि त्यहाँ चाहिँ के भने विशेष मोनिटरिङ गर्नुभयो, चाहिँ रखवाली गरिदिनु भयो र तपाईँहरूले गर्न नसकेका कुरा केन्द्रमा
चाहिँ के भने रिपोर्ट गरिदिनु भयो भने पक्कै पनि त्यहाँ पनि कारबाही हुन्छ र चाहिँ के भने तपाईँहरू चनाखो भएर बस्नुपर्ने हुन्छ। योजना निर्माण प्रक्रियाको जुन 14 चरण छ 14 स्टेप चाहिँ पालना हुँदैन, गोजीबाट योजनाहरू पर्छन् र रातो किताबमा पर्ने बेला चाहिँ अर्कै योजनाहरू आउँछन् भन्ने यो गुनासो छ। यस वर्षदेखि अब आगामी वर्षदेखि हामीले के गर्दैछौँ भने अब यो भाग 2 जुन चाहिँ जिल्ला परिषदबाट पास हुन्छ त्यो चाहिँ अब केन्द्रबाट नगर्ने, जति हामी बजेट सीमा पठाउँछ जिल्ला परिषदले जे पास गर्छ तर त्यो चाहिँ केन्द्रको विकास कार्यक्रममा रहन्छ, त्यसमा हामी तलमाथि गर्दैनौँ। तर जिल्ला परिषदले पनि त्यहाँको प्राथमिकता के हो, जनताको चाहना बुझेर कार्यक्रम नदोहोरिने गरी विकास योजना सम्पन्न हुन सक्ने आयोजनालाई छनौट गरेर पठाउनु पर्यो। त्यो उत्तरदायित्व उनीहरूले वहन गरे भने मात्र हामीले उनीहरूलाई डिभल्भ गरेको उनीहरूलाई दिएको अधिकार चाहिँ जनताले पाउनुपर्ने सेवा सुविधाहरू विकास कार्यक्रमहरू समय सम्पन्न गरेर पाउन सक्छ। हजुर धन्यवाद। यही योजनाकै कुरा गर्दाखेरि बुङ्गमतीमा के देखियो भनेदेखि एउटा 1 रोपनीको एउटा मेरो विचारमा सायद 1 रोपनी होला एउटा पोखरी छ हैन। त्यसको लागि सोर्स चाहिँ भारत सरकारबाट बजेट आएको रहेछ, भारत सरकार र नेपाल सरकार भनेर ब्यानरमा राखिएको छ हैन। अब त्यो 1 रोपनीको एउटा पोखरीको लागि 22,75,000 रुपैयाँ चाहिँ छुट्याइएको रहेछ। त्यो कसरी होला, जबकि मलाई लाग्छ त्यो 22,75,000ले हाम्रोमा 5 वटा पोखरी छ पुरानो पौराणिक, त्यो 5 वटै पोखरीलाई पुग्छ। अब यो योजना चाहिँ कसरी एप्रुभ भयो होला त? यो समस्या के छ भन्दाखेरि हामी युनिट कस्ट एक्सर्साइज कति काम गर्नलाई कति रकम चाहिन्छ भन्ने त्यो व्यवस्था हामी राम्ररी गर्न नसकेकाले हचुवाको आधारमा यो बजेट माग गर्ने परिपाटी छ। त्यसकारण पनि यस वर्षदेखि हामीले एउटा फारम बनाएर जिल्ला विकास समितिलाई पठाएछौँ कि त्यो आयोजना कहिले सुरु हुने हो, कहाँ सुरु हुने हो, कति लागत लाग्छ, त्यसको फाइदा कसले पाउँछ, कहिले सम्पन्न हुन्छ, त्यसको कार्यान्वयन गर्ने मोडालिटी कस्तो हुन्छ, त्यसको मोनिटरिङ इभ्यालुएसन गर्ने सिस्टम के हुन्छ भन्ने कुराहरू स्पष्ट छुट्ने गरी अब अहिले के गर्छ एउटा चुरोटको बट्टामा पनि योजना माग गर्ने परिपाटी छ, त्यसैको आधारमा अब योजनाहरू राखिन्छ। यो खुला सबैलाई थाहा भएको कुरो त्यस्तो किसिमको परिपाटी छ। यसले गर्दा योजनाका व्यक्तिहरूलाई सम्पूर्ण देशका कुन कुन ठाउँबाट कहाँ सडक छ, कहाँ खानेपानी त्यो उपयुक्त हो कि भन्ने थाहा नहुने स्थिति छ, जसले गर्दा रिसोर्सको मिसयुज हुने र त्यो ठाउँ पनि दोहोरिने आयोजनाहरू दोहोरिने त्यस्ता किसिमको समस्या भएकोले नै स्थानीय जनताको अधिकारलाई स्थानीय जनतामै दिने भनेर हामीले त्यो निर्णय गरेका छौँ। त्यसकारण आगामी दिनमा यसमा सुधार हुन्छ भन्ने हामी आशा गरौँ। हाम्रो यो सहभागीमूलक योजना निर्माण प्रक्रियामा स्थानीय स्तरमा योजना निर्माणमा सबैलाई सहभागी गराउनको निमित्त उडा नागरिक मञ्च गठन गर्छौँ र उडा नागरिक मञ्चमा छलफल गर्छौँ। तर कतिपय उडाहरूमा अहिलेसम्म पनि उडा नागरिक मञ्च गठन नभएको अवस्था पनि पाइयो र यो उडा नागरिक मञ्च गठन नभएको अवस्थामा त्यहाँबाट योजनाहरू कसरी निर्माण गरिराखेका छौँ, कसरी आइराखेको छ योजना मागहरू र अब ती योजना निर्माण वडा नागरिक मञ्चहरू गठन नभएको वडाहरूमा अब हामी कहिलेसम्म र कसरी वडा नागरिक मञ्चहरू गठन गर्छौँ? स्थानीय पनि इलाइटहरूले मात्र त्यसमा प्रभाव जनाउने स्थानीय अरू यो मार्जिनलाइज ग्रुप भयो अरू जातिहरूको पनि त्यो विकास निर्माण र योजना तर्जुमा प्रक्रियामा सहभागिता हुनु पर्यो। त्यसैको लागि वडा मञ्च चाहियो, वडा मञ्च पनि सक्रिय हुनु पर्यो। तब मात्र हामी आलोचना गर्ने तर सहभागी नजनाउने हामी नेपालीहरूको अलिकति त्यो समस्या गर्छ। त्यसकारण हाम्रो एवेरनेस चाहियो, पार्टिसिपेसन चाहियो, एक्टिभ पार्टिसिपेसन चाहियो आयोजना तर्जुमामा, त्यसको कार्यान्वयनमा, त्यसको अनुगमनमा। किनभने आयोजनाको सस्टेनेबिलिटीको लागि पनि जस बेनिफिसियरीहरूको इन्भल्भमेन्ट चाहिन्छ। त्यो पोलिसीमा सरकार छ, योजना आयोग पनि छ। त्यसकारण त्यसलाई प्र्याक्टिसमा लग्न सक्नु पर्यो। त्यसमा युवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। युवाहरू पेसिभ भइदियो भने त्यो कामहरू अगाडि बढ्छ। नीति भएर मात्र हुँदैन, त्यसको कारण पक्ष महत्त्वपूर्ण हुन्छ। तपाईहरू गाउँमा बस्नु भएको छ, तपाईँको वडामा तपाईँको गाविसमा स्वास्थ्य केन्द्रहरू छन्। ती स्वास्थ्य केन्द्रहरूको अवस्था र ती स्वास्थ्य केन्द्रहरूको चाहिँ कमजोरी अथवा
केही छन् भने, मुद्दाहरू छन् भने तपाईँहरूले उठाउन सक्नुहुन्छ। मेरो जिल्ला चाहिँ एकदमै अब पहिले 36 सालमा चाहिँ सुगम जिल्ला नै भनेर मानिएको रहेछ। तर हाल आएर विभिन्न बाटाघाटा पुगे तापनि जिल्ला स्वास्थ्य कार्यालयले वितरण गर्ने औषधिहरू विभिन्न प्राथमिक स्वास्थ्य चौकी स्वास्थ्य केन्द्रमा पुर्याउँदाखेरि त्यो औषधि पुर्याउनका लागि चाहिँ ढुवानी भाडा दिँदैन भनेर त्यहाँका कर्मचारीहरू चाहिँ अब स्वास्थ्य चौकीकोले वडा नागरिक मञ्चमा गएर वडा परिषद भएको बेला माग्ने कुरा गर्नुहुन्थ्यो। के त्यहाँ ढुवानीको व्यवस्था गरिएको हुँदैन? अर्को कुरा, त्यहाँ भवन छ तर डाक्टरहरू हुनुहुन्न, औषधि छ तर ल्याउन सकिएको छैन, अब ल्याब छ त्यसमा दक्ष जनशक्ति राख्न सकिएको छैन। भोजपुरलाई नेपाल सरकारले स्वास्थ्यको क्षेत्रमा दुर्गम नै मान्छन्, सुगम मानेको छैन। त्यो तपाईँको ध्यान आकर्षण गराउँछु। ढुवानीको खर्च चाहिँ नेपाल सरकारले जिल्लालाई बजेटमा नै राखेको हुन्छ। त्यसकारण चाहिँ म निवेदन के गर्छु भने युवा शक्तिले तपाईँको दायित्वभित्र छ सूचनाको अधिकारलाई उपयोग गरेर सूचना लिने र नेपाल सरकारले ढुवानीको व्यवस्था गरेछ त्यसलाई सदुपयोग गर्नुपर्छ। जनशक्तिको कुरा हो, सही हो, दुर्गममा चाहिँ मान्छे बस्न चाहिँ अलिक कमै प्रायोरिटीमा राख्छ। डाक्टरको हकमा अहिले नेपाल सरकारले दुर्गममा चाहिँ धेरै प्रोत्साहन दिएर पढ्नको सुविधा दिएर राख्दाखेरि अहिले हामीले 48 जना डाक्टरको नियुक्ति दिँदाखेरि सबैजनाको तछार मछार म दुर्गममा जान्छु भनेर पैरवी चाहिँ पहिले हामीले सुगमको लागि हुन्थ्यो, अहिले दुर्गममा र सबैजना डाक्टर साहबहरूलाई र 100 जना फेरि हामी पठाउँदैछौँ। उहाँहरू दुर्गममा नै, दुर्गममा कहीँ पनि खाली छैन। तपाईँले भन्न खोजेको अहेब हेल्थ असिस्टेन्टहरूलाई हो, त्यसलाई पनि चाहिँ धेरै 5000 पद खाली थियो। यस वर्ष नेपाल सरकारले त्यसलाई अस्थायी पूर्ति, लोकसेवाबाट पूर्ति नहुन्जेलसम्म अस्थायी पूर्ति गरेका छन्। दक्ष जनशक्तिको उपस्थिति, त्यहाँको स्थानीय सरकार युवाहरूले सहयोग गर्नुहुन्छ भने उहाँहरूलाई व्यवस्थापन, एउटा गाउँको चाहिँ परिकल्पना गर्दाखेरि त्यहाँ स्वास्थ्य चौकी हुन्छ। अहिले पहिले उपस्वास्थ्य चौकी थियो, अहिले नेपाल सरकारले सबैलाई स्वास्थ्य चौकीमा परिणत गरेछ। अब त्यसमा 11000 दरबन्दी हामी परिपूर्ति गर्न गइरहेछौँ। त्यो तपाईहरूको भूमिका त्यहाँ सरकारले दिएको निःशुल्क औषधि उपलब्ध छ कि छैन, त्यहाँको कर्मचारी अफिस आउँछ कि आउँदैन, त्यसको चाहिँ सम्बन्धित निकायमा नआउँदाखेरि तपाईले जानकारी निकायलाई गराउनुपर्छ। सुशासनको अनुभूति चाहिँ त्यो जिल्लाको स्वास्थ्य कार्यालयले दिनुपर्छ। त्यसमा पनि तपाईको चित्त बुझेन भने युवा शक्तिहरूले जिल्ला प्रशासन, अख्तियार दुरुपयोग आयोग, सतर्कता, राष्ट्रिय सतर्कता केन्द्रलाई पनि जानकारी गरायो भने त्यो भ्रष्टाचारलाई न्यूनीकरणको लागि र सुशासनमा पनि उहाँहरू मद्दत गर्छ। हाम्रो एउटा चाहिँ गाविसमा चाहिँ एउटा उपस्वास्थ्य चौकी छ हैन। म चाहिँ बेला मौकामा चाहिँ त्यहाँ गएर चाहिँ यसो छानबिन गर्ने पनि गर्छु, कर्मचारी आउनुहुन्छ कि नै आउनुहुन्न भनेर। 2 दिनसम्म जाने क्रममा मैले उहाँ कर्मचारीहरू भेटाइन। त्यसपछि नभेटाएको खण्डमा त्यसपछि तेस्रो दिनमा जाँदा एउटा चाहिँ प्रेग्नेन्ट केस आइगयो हैन, त्यहाँ जाँदा पनि उहाँ हुनुहुन्थेन। त्यसपछि त्यहाँपछि उहाँको उसलाई फोन गरेर एउटा स्वयंसेवकलाई फोन गरेर त्यो चाहिँ समस्याको समाधान गरियो। त्यसपछि पछिपल्ट मैले उहाँ स्वास्थ्य प्रमुखसँग उपस्वास्थ्य प्रमुखसँग कुरा राखेँ, तपाईँहरूले किन यस्तो हेलचेक्राइ गर्नुहुन्छ, यस्तो यस्तो समस्या आएको बेला तपाईँ किन हुनुहुन्न, तपाईँलाई कन्ट्याक्ट दिनु हुनुहुन्छ तपाईँ भन्दाखेरि उहाँले के भन्नुभयो भने मेरो बिदा थियो हैन, बिदा थियो मेरो, त्यही कारणले म आउन सकिनँ। बिदाको दिनमा चाहिँ बस्न मेरो अधिकार कुरा हो, यसमा नेपाल सरकारले पनि मेरो जागिर खाली गर्न सक्दैन, मेरो अधिकार कुरा हो भनेर भन्नुभयो। कसैले व्यक्तिगत रूपमा भन्दाखेरि बिदा मेरो अधिकार हो, नेपाल सरकारले ऐनमा नै हाम्रो चाहिँ नियमावलीमा नै लेखेछ बिदा सहुलियत हो, अधिकार होइन भनेपछि त्यो बुझ्न बिदा त पाइन्छ त सहुलियत हो। उसले बिदामा जाँदाखेरि त्यहाँको व्यवस्थापनको व्यवस्था गरेर जानुपर्छ।
विधा पूर्व स्वीकृति गराउनुपर्छ, त्यसको प्रक्रिया हो। त्यसकारण त्यसमा चाहिँ सचेत चाहिँ युवाहरू भइदिनु होला। यो औषधि पाउने जुन सेवा सुविधा छ त्यसमा हामीले प्राय गरेर अब 70 किसिमको औषधि पाउनु पर्ने र अरू सेवा सुविधा पाउनु पर्ने, तर हामीले पाउने सिटामोल अनि नवजीवन यिनै सामान्य औषधिहरू पाउने हामीले बी कम्प्लेक्स यिनी पाउने गरेका छौँ। र अरू मलाई के लाग्छ हामीलाई थाहा पनि छैन कतिपय औषधि के पाउने रहेछ। कतै कतै ठाउँमा त वडापत्र जुन हुनुपर्ने वडापत्र त्यो पनि नरहेको अवस्था छ। गाविस र स्वास्थ्य केन्द्रमा पनि त्यही रहेको छ। र त्यहाँ अझै मेरो एउटा जिज्ञासा के छ कि जहाँ गाविसमा त्यो उपस्वास्थ्य केन्द्र छ त्यहाँ प्रसुति गृह यदि एउटा निर्माण भएको भए हाम्रो गाविसमा जो जिल्लासम्म प्रसवको गृहको लागि यदि त्यहाँ जान सक्नुहुन्न भने त्यही सेवा सुविधा पाउनुभयो भने अझ राम्रो हुनेछ। नागरिक बरापत्र सबै ठाउँमा हुनुपर्छ भने नेपाल सरकारले कराईको साथ लागू गरेछ। यदि छैन भने त्यहाँ इङ्गित गरेर त्यहाँ स्वास्थ्य संस्थामा कम्प्लेन गर्नुपर्छ। लिखित रूपमा मन्त्रालय विभाग र जिल्लालाई जानकारी गर्नुपर्छ। बर्थिङ सेन्टर सबभन्दा चाहिँ हाम्रो देशमा अहिले मार्मिक रूपमा महिलाको चाहिँ प्रति लाख हामीले भन्छौँ 190 जनाको मृत्यु हुन्छ भन्ने। र अहिले चाहिँ धेरै हामीले के गरेछौँ भने स्थानीय सहयोगमा बर्थिङ सेन्टर सकभर गाउँमा होस् भनेर त्यहाँको स्थानीय व्यवस्थापन हरेक वर्ष हामीले स्थापना गर्दै गइरहेछौँ। तर त्यहाँको स्वास्थ्य संस्थाले पहल गर्नुपर्छ। हामी भक्तपुर केटिएमबाट भयो, हामीलाई इभन थाहा पनि छैन फ्री मेडिसिन पनि दिन्छ भनेर। हामीले यहीँ आएर अब त्यो हाम्रो प्रोग्राम अर्गनाइजर फ्री मेडिसिन पनि पाउँछ भनेर थाहा पायो न। अब यहाँ इभन त्यो राजधानीको लागि नदिने हो कि के हो त्यो प्रोसेस, नो आइडिया के। त्यसैले एकचोटि त्यो चाहिँ क्लियर गरिदिनु भनेर। तपाईँ देशको बुद्धिजीवी नागरिक हो, तपाईँले जानकारी राख्नै पर्छ। शहरी स्वास्थ्यमा अहिले सरकारले शहरी स्वास्थ्यको एउटा कन्सेप्सन ल्याएछ। त्यसमा पनि निशुल्क शहरको गरिब मान्छे को लागि व्यवस्था गर्दैछन्। र महानगरपालिका नगरपालिकाले आफ्नै छुट्टै किन्ने स्वास्थ्य महानगरपालिका र नगरपालिकाको बिजनेस हो भनेर हामी त्यसमा स्वास्थ्य मन्त्रालयले समन्वय गर्छौँ। र त्यो औषधि तपाईँले उठाएको एउटा कुरा सही हो कि धनी वर्ग स्वास्थ्य संस्थामा आउनेलाई औषधि दिने कि नदिने। म एउटा उदाहरण दिन चाहन्छु। सन् 2006 मा काठमाडौँमा महामारी हुँदाखेरि झाडापखालाको 12,000 केस भयो। 12,000 जनालाई झाडापखालाबाट सिकिस्त भयो, त एकजनाको पनि मृत्यु भएन। त्यसै वर्षमा कालीकोटमा एउटा गाउँमा 735 जनालाई झाडापखाला लाग्यो, त्यसमा 35 जनाको मृत्यु भयो। भनेपछि संख्यात्मक रूपमा गुणात्मक रूपमा पनि सबै भौगोलिक क्षेत्रको रूपमा सीमाङ्कित वर्गमा सबैमा हेरिएन, पहुँच बनाइएन भने डिस्प्यारिटी हुन्छ। त्यस रूपमा सोचिदिनुपर्छ। र अन्तमा चाहिँ म बाँकेको साथीले उठाउने कुरामा पुनः युवा वर्गमा छोड्छु। सरकारले दिएको सबै सुविधाको जानकारी लिएर जनताले सुशासनको अनुभूति र सबै सुविधाको पहुँच बनाउन चाहिँ सफल होस् भनेर त्यसमा तपाईहरू आफ्नो भूमिका खोज्नुहुन्छ भने म आशा राखेँ। दर्शकबिन, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि यसै प्रस्तुतिको बाँकी अंशका साथ उपस्थित हुने नै छौं। कार्यक्रम डेभलपमेन्ट फोरमको टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। स्पोन्सर्ड बाई पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। सिटी एक्सप्रेस मनी ट्रान्सफर।